Hello everyone. In the lesson force, I had explained up to the acceleration due to gravity. The topic that I am going to explain today, it is not very complicated, but if we do not have the proper concept of this topic, then it can be very confusing. The name of the topic is mass and weight. Generally, when the person are asked what is their mass or what is their weight, then the answer which they reply is quite same there, okay? Like generally when you are asked what is your mass or what is the weight of your body, then you may reply like 45 kg or 50 kg or 55 kg. No, it means when we are asked about our mass or weight, in both cases generally, or we can say most of we reply the same answer. It means most of the people, they may think that mass and weight of the body is quite same, but mass and weight is very different term here, okay? Like mass and weight are very much different quantity. No, we know the definition of mass. Although first we are going to start from the definition here. Mass is defined as the quantity of matter present in a body. जसरी mass को definition छ, mass भनेको quantity of matter contained in a body, okay? कुनै पनि बडीलाई यदि हामीले देख्यौं भने अथवा यदि हामी आफ्नै बडीको पनि एक्जाम्पल लियौं भने सबै टाइपको बडी केही अमाउन्ट अफ म्याटरले बनेको हुन्छ अनि त्यो बडीमा प्रेजेन्ट भएको म्याटरको अमाउन्टले त्यो बडीको मासलाई डिटरमाइन गर्छ। यसको मतलब यदि कुनै बडीमा धेरै अमाउन्ट अफ म्याटर छ भने त्यो बडीको मास बढी हुन्छ। त्यसरी नै यदि कुनै बडी कम अमाउन्ट अफ म्याटरले बनेको छ भने त्यो बडीको मास चाहिँ कम हुन्छ। नो, सो यहाँ चाहिँ बडीको भित्रको म्याटरले त्यो बडीको मासलाई डिटरमाइन गर्ने भएको हुनाले हामी के पनि बुझ्न सक्छौं भने कि मास एउटा कन्स्टेन्ट क्वान्टिटी हो। नो, किनकि कुनै पनि बडीको भित्र जुन म्याटर हुन्छ त्यसको अमाउन्ट चाहिँ सेम रहन्छ। जस्तै मेरो पनि बडी को भित्र अहिले केही अमाउन्ट अफ म्याटर छ, सो यसको मतलब मेरो बडी को भित्र भएको म्याटरले मेरो मासलाई डिटरमाइन गर्छ। अनि अर्थमा मेरो बडी को भित्र अहिले जति म्याटर छ, म यदि मुनमा गए भने मेरो बडी को भित्र त्यति नै अमाउन्ट अफ म्याटर हुन्छ। म यदि जुपिटरमा गए भने पनि मेरो बडी को भित्र अहिले जति म्याटर छ, जुपिटरमा पनि मेरो बडीमा त्यति नै अमाउन्ट अफ म्याटर हुन्छ। यसको मतलब मेरो बडीको मास अर्थमा जति छ, मुनमा र जुपिटरमा पनि मेरो बडीको मास त्यति नै हुन्छ। इन सर्ट यहाँबाट हामी के बुझ्न सक्छौं भने कि मास एउटा कन्स्टेन्ट क्वान्टिटी हो। नो, कुनै पनि बडीको मास भनेको त्यो बडीको भित्र रहेको म्याटर हो भनेर बुझिन्छ। त्यसैले त्यो बडीको अमाउन्ट अफ म्याटर कन्स्टेन्ट रहने भएकोले त्यो बडीको मास पनि युनिभर्सको कुनै पनि ठाउँमा सेम रहन्छ। सो मास एउटा कन्स्टेन्ट क्वान्टिटी हो। मास जुन छ, मासको भ्यालु मात्र हुन्छ, माससँग म्याग्निट्युड मात्र हुन्छ। मास चाहिँ डाइरेक्सन माथि डिपेन्डेन्ट हुँदैन। नो, मास चाहिँ डाइरेक्सन माथि किन डिपेन्डेन्ट हुँदैन भने किनकि मासको भ्यालु, कुनै पनि बडीको मासको भ्यालु कुनै पनि ठाउँमा सेम हुन्छ। युनिभर्सको कुनै पनि कुनामा कुनै पनि पर्टिकुलर बडीको मासको भ्यालु सेम हुने भएको हुनाले माससँग म्याग्निट्युड मात्र हुन्छ, मास डाइरेक्सन माथि डिपेन्डेन्ट गर्दैन। नो, यसको मतलब मास स्केलर र भेक्टर मध्ये कुन क्वान्टिटी हो भने मास इज अ स्केलर क्वान्टिटी। नो, आई थिंक वी नो द डेफिनेसन अफ स्केलर क्वान्टिटी एन्ड द भेक्टर क्वान्टिटी हियर, ओके? सो स्केलर क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटीलाई भनिन्छ जोसँग म्याग्निट्युड मात्र हुन्छ, यानी कि भ्यालु मात्र हुन्छ, डाइरेक्सन हुँदैन। नो, त्यसरी नै भेक्टर क्वान्टिटी भनेको जोसँग दुवै हुन्छ, लाइक म्याग्निट्युड पनि हुन्छ अनि डाइरेक्सन पनि हुन्छ। सो यहाँ चाहिँ मासको भ्यालु, माससँग भ्यालु मात्र हुन्छ अनि मासको भ्यालु जुन छ त्यो युनिभर्सको सबै ठाउँमा कन्स्टेन्ट हुने भएको हुनाले माससँग डाइरेक्सन हुँदैन भनेर हामी बुझ्न सक्छौं। सो मास एउटा स्केलर क्वान्टिटीको एक्जाम्पल हो। ओके, सो अब हामी मासको बारेमा अझै एउटा इम्पोर्टेन्ट प्रोपर्टीको बारेमा पढ्छौं। कुनै पनि बडीको मास कहिले पनि जिरो हुन सक्दैन। यसको मतलब यदि कुनै बडी एक्जिस्ट गर्छ भने त्यो बडीमा डेफिनेटली सर्टेन अमाउन्ट अफ म्याटर हुन्छ। नो, अनि त्यसैले त्यो बडीको मास कहिले पनि जिरो हुन सक्दैन। मास क्यान नेभर बी जिरो, ओके? मासको एसआई युनिट र सीजीएस युनिटको बारेमा हामीलाई थाहा होला। नो,
मास को एसआई युनिट किलोग्राम हुन्छ अनि मास को सीजीएच युनिट चाहिँ ग्राम हुन्छ अनि केजी र ग्राम को रिलेसन को बारेमा पनि हामीलाई थाहा छ 1 किलोग्राम इज इक्वल टु 1000 ग्राम नो so this is the concept of mass we can say okay so now we are going to talk about now let's see here okay now we are going to talk about weight here mass को बारेमा अझै मैले एउटा small point मिस गरे mass is measured by beam balance or physical balance no I think we have seen in soaps we must have seen their beam balance or the physical balance no like digital balance हरु पनि आजकल mass लाई मेजर गर्नको लागि युज गरिन्छ सो mass लाई हामी beam balance अथवा physical balance ले नाप्न सक्छौं सो अब हामी अर्को टपिक मा जान्छौं द टपिक इज weight वेट को बारेमा मैले अलिकति अस्ति पनि भनेको थिए जब म ग्राभिटी को बारेमा एक्सप्लेन गरिरहेको थिए सो ग्राभिटी मा मैले भनेको थिए कि ग्राभिटी इज द फोर्स विथ व्हिच एनी हेभनली बडी पुल्स द ऑब्जेक्ट टुवर्ड्स इट्स सेन्टर नो कुनै पनि हेभनली बडीले जति फोर्स लगाएर कुनै ऑब्जेक्ट लाई आफ्नो सेन्टर तिर तान्छ त्यो फोर्सलाई नै ग्राभिटी भनिन्छ नो जस्तै अहिले हामी यो अर्थ को सर्फेस मा छौं यसको मतलब अर्थ ले हामीलाई पनि केही फोर्स लगाएर आफ्नो सेन्टर तिर तानिरहेको छ नो दिस फोर्स कैन ओन्ली बी कॉल्ड एज अ ग्राभिटी ओके अनि अझै एउटा कुरा मैले भनेको थिए कि अर्थले अथवा कुनै हेभनली बडीले जति फोर्स लगाएर कुनै अब्जेक्टलाई तान्छ वास्तवमा त्यो फोर्स नै त्यो बडीको वेट पनि हो यसको मतलब अहिले मलाई यो अर्थले जति फोर्स लगाएर तानिरहेको छ वास्तवमा त्यो फोर्स ग्राभिटी पनि हो अनि त्यो फोर्स चाहिँ मेरो वेट पनि हो नो यसको मतलब यदि कुनै अब्जेक्ट को वेट भनेको फोर्स हो रिमेम्बर हियर मास भनेको चाहिँ क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन अ बडी हो नो सो हियर मास एन्ड वेट आर भेरी मच डिफरेंट क्वान्टिटी ओके सो वेट भनेको फोर्स भएको हुनाले वेट को युनिट न्यूटन हुन्छ यसको मतलब यदि कुनै बडी को वेट 100 न्यूटन छ भने त्यहाँबाट के बुझ्न सकिन्छ भने कि त्यो बडीलाई अर्थले 100 न्यूटन को फोर्स लगाएर आफ्नो सेन्टर तिर तानिरहेको छ नो it means if any body has a weight 100 newton on the earth it means earth pulls that object by applying 100 newton force towards its center so this is the definition of weight okay so weight को definition मैले यहाँ white board मा पनि लेखेको छु the force with which the body is attracted towards the center of the earth it's called its weight so यो weight को definition चाहिँ मैले earth को term मा लेखे no सो यहाँ चाहिँ अर्थ को ठाउँमा अरु पनि कुनै हेभनली बडीहरु हुन सक्छ नो सो अर्थ को बेसिसमा भन्नु पर्दा अर्थले जति फोर्स लगाएर कुनै पनि बडीलाई आफ्नो सेन्टर तिर तान्छ त्यो बडीको वेट त्यति नै हुन्छ नो सो अर्थले यदि 50 न्यूटन फोर्स लगाएर कुनै बडीलाई तानिरहेको छ भने त्यो बडीको वेट हुन्छ 50 न्यूटन नो त्यसरी नै यदि अर्थले x न्यूटन फोर्स लगाएर कुनै बडीलाई तानिरहेको छ भने त्यो बडीको फोर्स हुन्छ x न्यूटन ओके नाउ वेट इज अ भेक्टर क्वान्टिटी ओके अघि मैले मासमा भनेको थिए कि मास स्केलर क्वान्टिटी हो किनकि योसँग म्याग्निट्युड मात्र हुन्छ डाइरेक्सन हुँदैन कुनै पनि बडीको मास सबै ठाउँमा कन्स्टेन्ट हुन्छ डाइरेक्सन माथि यो डिपेन्डेन्ट हुँदैन तर वेट को डाइरेक्सन हेर ल the direction of weight is fixed and it is always towards the center of the heavenly body or we can say towards the center of the earth कुनै पनि बडी को वेट जहिले पनि अर्थ को सेन्टर को तिर हुन्छ अथवा हेभनली बडी को सेन्टर को तिर भएको हुनाले वेट को डाइरेक्सन जहिले पनि फिक्स हुन्छ नो सो यसको मतलब वेट सँग भ्यालु त छ नै तर योसँग डाइरेक्सन पनि भएको हुनाले वेट चाहिँ भेक्टर क्वान्टिटी हो अब वेट को एउटा फर्मुला हामीले अस्ति पनि डिस्कस गरेका थियौं अस्ति मैले ग्राभिटी को फर्मुला यो लेखेको थिए इट वाज क्यापिटल W इज इक्वल टु कैपिटल G कैपिटल M स्मॉल m by r square ओके सो दिस इज द फर्मुला आई होप यू रिमेम्बर दिस यो फर्मुला मैले ग्राभिटी मा लेखाएको थिए नो सो ग्राभिटी लाई वेट पनि भन्न सकिन्छ यानी कि यो चाहिँ हाम्रो वेट को पनि फर्मुला हो कुनै पनि बडी को वेट लाई
यो फर्मुलाको हेल्पले पनि निकाल्न सकिन्छ। त्यसरी नै वेट भनेको फोर्स भएको हुनाले अनि फोर्स भनेको F इक्वल टु M इन्टु A भएको हुनाले, आई थिंक वी माइट नो दिस फर्मुला नो। सो फोर्स इज इक्वल टु M इन्टु A अनि वेट भनेको एक टाइपको फोर्स नै हो नो। सो यहाँ चाहिँ यो फर्मुलाबाट हामीले एउटा न्यू फर्मुला डिराइभ गरेका थियौं। यो पनि फर्मुलाको बारेमा मैले अस्ति भनेको थिएँ। यो फर्मुला चाहिँ F इक्वल टु MA बाट आएको हो, जहाँ A लाई हामीले G बाट रिप्लेस गर्यौं, किनकि G भनेको पनि एक्सेलरेसन हो, तर यो एउटा स्पेशल टाइपको एक्सेलरेसन हो जुन ग्राभिटीको कारणले उत्पन्न हुन्छ। त्यसैले यो G को नाम के हो भने G इज नोन एज एक्सेलरेशन ड्यू टू ग्राभिटी हियर। ओके, सो W इज इक्वल टू M इन्टु G इज द फर्मुला फर द वेट अफ द बडी। यो फर्मुलालाई यदि तिमीले राम्ररी देख्यौ भने यहाँ चाहिँ यहाँबाट हामी बुझ्न सक्छौं कि कुनै पनि बडीको वेट जुन छ, वेट भनेको मास होइन, तर वेट चाहिँ मासमाथि डिपेन्ड हुन्छ नो। वेट अफ द बडी इज डाइरेक्टली प्रोपोर्शनल टु मास अफ द बडी। हो कि यदि हामीले कुनै पनि बडीको मासलाई G सँग मल्टिप्लाई गरिदियौ भने, यानी कि एक्सेलरेसन ड्यू टु ग्राभिटी सँग मल्टिप्लाई गरिदियौ भने त्यो बडीको वेट निस्किन्छ नो। जसरी नै एक्जाम्पल हेर यहाँ, फर एक्जाम्पल लेट्स टक अबाउट अर्थ। हो गए, अर्थ को लागि मैले भनेको थिएँ कि G को भ्यालु हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर नो। अर्थ को लागि G को भ्यालु हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। मानौ कि अर्थमा कुनै एउटा बडी छ जसको मास छ 100 केजी। सो यदि कुनै बडीको मास अर्थमा 100 केजी छ भने अब यो बडीको वेट यदि हामीलाई निकाल्नु पर्यो भने सिम्पली हामी यो फर्मुलाबाट निकाल्न सक्छौं। इट इज M इन्टु G। सो यहाँ चाहिँ M भनेको 100 इन्टु G भनेको 9.8। यसको मतलब यो बडीको वेट हुन्छ तिमीलाई 980 न्यूटन नो। इट मीन्स द बडी हुज मास इज 100 केजी, इट्स वेट विल बी 980 न्यूटन। यसलाई हामी अर्को पनि एउटा वेले के भन्न सक्छौं भने कि यदि कुनै बडीको वेट 980 न्यूटन छ भने यसको मतलब यो बडीलाई, यो 100 केजी को बडीलाई अर्थले 980 न्यूटन फोर्स लगाएर आफ्नो सेन्टरतिर तानिरहेको छ नो। यसको मतलब मास जुन छ, मासलाई हामी केजीमा नाप्छौं अनि यदि हामीलाई वेट निकाल्नु पर्यो भने सिम्पली के गर्ने, सिम्पली मासलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी सँग मल्टिप्लाई गरिदिने अनि अर्थ को लागि एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु हुन्छ 9.8। अनि अझै एउटा कुरा हामीलाई थाहा छ कि यो त मैले यहाँ अर्थ को बारेमा भने। सो यदि हामीलाई मुनमा यो जुन 100 केजी को ऑब्जेक्ट छ, यो 100 केजी को ऑब्जेक्ट को वेट यदि हामीलाई मुनमा निकाल्नु पर्यो भने के हुन्छ। अब यहाँ हेर, जस्तै मुनमा G को भ्यालु अब यति नै हुँदैन। वी हैड रेड इट ऑन दैट डे। मुनमा G को भ्यालु हुन्छ तिमीलाई 1.66 मीटर पर सेकेन्ड स्क्वायर। हो गए, अब यदि हामी यही ऑब्जेक्ट, यही 100 केजी को ऑब्जेक्ट को एग्जाम्पल लियौं भने यो 100 केजी को ऑब्जेक्ट को वेट मुनमा सेम हुँदैन। यो भइहाल्छ तिमीलाई वेट इज इक्वल टु M इन्टु G। M भनेको 100 इन्टु G भनेको 1.66। इट मीन्स 166 न्यूटन ओन्ली नो। यसको मतलब अर्थमा जुन बडीको वेट 980 न्यूटन हुन्छ त्यही बडीको वेट मुनमा 166 न्यूटन मात्र हुन्छ। तर याद राख्नु यो दुईटै बडीको मास चाहिँ यहाँ सेम छ नो। इट मीन्स मास एन्ड वेट दे आर द डिफरेंट टर्म हियर। मास इज अ कांस्टेंट क्वांटिटी बट वेट इज अ भेरिएबल क्वांटिटी। रिमेम्बर हो गए, वेट किन भेरिएबल क्वांटिटी भयो भने किनकि वेट M माथि त डिपेन्ड गर्छ तर G माथि पनि डिपेन्ड गर्छ अनि यो G चाहिँ भेरिएबल हो नो। एक्सेलरेसन ड्यू टु ग्राभिटी इज अ भेरिएबल क्वांटिटी। आई हैड सेड यू इन माय प्रिभियस भिडियो नो। एक्सेलरेसन ड्यू टु ग्राभिटी त अर्थ को सबै प्लेसमा पनि सेम हुँदैन, इजन्ट इट। लाइक अर्थ को पोल र इक्वेटरलाई यदि हामीले कम्पेयर गर्यो भने पोलमा एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु इक्वेटर भन्दा अलिकति बढी हुन्छ नो। सो एक्सेलरेसन ड्यू टु ग्राभिटी जुन छ यो एउटा भेरिएबल क्वांटिटी भएको हुनाले अनि वेट एक्सेलरेसन ड्यू टु ग्राभिटी माथि डिपेन्डेन्ट हुने भएकोले वेट पनि एउटा भेरिएबल क्वांटिटी हो। अब अर्को हेर, वेट भनेको फोर्स भएकोले वेट को एसआई युनिट फोर्स कै एसआई युनिट हो, दैट इज न्यूटन। अनि
वेट को सीजीएस यूनिट पनि फोर्स कै सीजीएस यूनिट हो, दैट इज डाइन नो. सो न्यूटन इज द एसआई यूनिट ऑफ वेट and dyne is the CGS unit of weight here, and this is the relation in between Newton and dyne. Okay, 1 Newton is equal to 10 power 5 dyne, or we can say 1 Newton is equal to 1 lakh dyne, we can say now. Yeah, so this is the difference in between the mass and weight of the body. So अब यो mass अनि weight को concept थाहा पाएर हामी एक टाइप को न्यूमेरिकल सल्भ गर्न गइरहेका छौं. त्यसपछि म यो फ्री फलहरुको बारेमा एक्सप्लेन गर्छु. सो यहाँ हेर, यहाँ मैले टाइमलाई सेभ गर्नको लागि एउटा न्यूमेरिकललाई अलरेडी लेखेर राखेको थिए. सी दिस न्यूमेरिकल हो. यो पनि एउटा धेरै इम्पोर्टेन्ट न्यूमेरिकल हो जुन हाम्रो एक्जाममा 3 देखि 4 मार्कमा आउन सक्छ. हाउ मच मास क्यान अ मैन लिफ्ट अन द मून इफ ही क्यान लिफ्ट 100 kg अन द अर्थ. नो, सो कुनै एकजना मान्छेले यदि अर्थमा 100 kg को अब्जेक्टलाई उठाउन सकिरहेको छ भने त्यो मान्छेले मूनमा कति केजी को अब्जेक्टलाई उठाउन सक्छ? दिस इज द क्वेशन हियर. ओके, यो क्वेशनमा नि एउटा इन्फर्मेसन इनभिजिबल छ. यो क्वेशनले अझै एउटा कुरा भनिरहेको छ, तर त्यो इन्फर्मेसन चाहिँ इनभिजिबल छ. तर यो क्वेशनलाई पढेर हाम्रो माइन्डमा त्यो कुरा आउनु पर्छ. जस्तै यहाँ हेर, द क्वेशन इज, once again I am reading this, how much mass can a man lift on the moon if he can lift 100 kg on the earth? यो क्वेशनमा अर्थ र मूनमा जुन मान्छेको कुरा हामी गरिरहेका छौं त्यो मान्छे चाहिँ सेम छ. अनि अर्थमा यो मान्छेले 100 kg को अब्जेक्टलाई उठाइरहेको छ भने मूनमा यो मान्छेले कति केजी को अब्जेक्टलाई उठाउँछ, हाम्रो क्वेशन यो हो. तर यहाँ चाहिँ हामीले अझै एउटा कुरा यसमा के याद राख्नु पर्छ भने कि यो मान्छेले जुन फोर्स एप्लाई गरिरहेको छ अर्थमा 100 kg को अब्जेक्टलाई उठाउनको लागि, यो मान्छेले जति फोर्स एप्लाई गर्छ मूनमा पनि त्यति नै फोर्स एप्लाई गरेर मान्छेले कति केजी को अब्जेक्ट उठाउन सक्छ. दिस इज आवर question here. Okay, it means no, here the man will apply same force on the earth also and on the moon also, but the result will not be same here, because on the earth and on the moon the value of g is different. No, so earth र moon मा मान्छेले त्यति नै फोर्स एप्लाई गर्छ तर यसको रिजल्ट सेम हुँदैन. अर्थमा जति फोर्स एप्लाई गरेर मान्छेले 100 kg को अब्जेक्टलाई उठाउँछ त्यति नै फोर्स एप्लाई गरेर मूनमा सेम केजी को अब्जेक्टलाई उठाउँदैन. सो कति केजी को अब्जेक्टलाई उठाउँछ त्यो हामी यहाँबाट क्याल्कुलेट गर्न गइरहेका छौं. यहाँ हेर, यो क्वेशनलाई नि यस्तो क्वेशनलाई हामी दुई भागमा ब्रेक गर्नुपर्ने हुन्छ. जस्तै यहाँ चाहिँ हामीसँग दुईवटा केसेस छ. एउटा चाहिँ हाम्रो अर्थको लागि, अर्को चाहिँ हाम्रो मूनको लागि. नो, सो टाइमलाई सेभ गर्नको लागि जस्ट म यहाँ सिम्बल मात्र युज गर्न गइरहेको छु. अन द अर्थ मास इज इक्वल टु, ओके, एमई मैले यहाँ लेखेँ. यो चाहिँ अर्थमा यो मान्छेले अर्थमा उठाएको मास हो. सो अर्थमा यो मान्छेले 100 kg को मासलाई उठाइरहेको छ. अब अर्थको लागि जी लाई मैले जीई गरेर लेखेँ. जी को बेसमा मैले ई लेखेँ ताकि हामीलाई आइडेन्टिफाई गर्नको लागि सजिलो होस् भनेर. नो, सो जीई लाई सेन्टेन्स को फर्ममा लेख्नु पर्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ अनि ब्र्याकेटमा जीई इज इक्वल टु, भ्यालु चाहिँ क्वेशनमा दिएको छैन, यो भ्यालु हामीलाई थाहा हुनुपर्छ. नो, सो यो भइहाल्छ तिमीलाई यति. नो, जीई इज इक्वल टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर वी क्यान से नाउ. अब यहाँबाट के निकाल्न सकिन्छ भने वी क्यान फाइन्ड आउट द फोर्स required to lift that mass भन्नाले 100 kg मास हो के. रिमेम्बर हियर, फोर्स required to lift that mass भनेको यसलाई हामी यो केसमा नि वेट लेख्न सक्छौं किनकि वेट भनेको पनि फोर्स हो. फर एक्जाम्पल अहिले म यो मार्करलाई उठाइरहेको छु, यो मार्करसँग पनि सर्टेन वेट छ. नो, अनि यो मार्करको जति वेट छ मलाई त्यति नै फोर्स लागिरहेको छ यो मार्करलाई उठाउनको लागि. यसको मतलब जब हामी कुनै पनि अब्जेक्टलाई उठाइरहेका हुन्छौं
हामी त्यति नै फोर्स एप्लाई गर्नुपर्ने हुन्छ जति त्यो अब्जेक्टको वेट हुन्छ। सो यहाँ मैले के लेखेँ भने फोर्स रिक्वायर्ड टु लिफ्ट द्याट मास, यो जुन 100 केजी को मास छ, यो मासको डेफिनेटली यो मासको केही वेट छ नो, अनि यो अब्जेक्टलाई, यो 100 केजी को अब्जेक्टलाई हामीलाई उठाउनको लागि कति फोर्स लाग्यो भने यो अब्जेक्टको जति वेट छ हामीलाई यो अब्जेक्टलाई उठाउनको लागि त्यति नै फोर्स लाग्छ। ओके, सो यहाँ मैले फोर्स रिक्वायर्ड टु लिफ्ट द्याट मासलाई लेखेँ वेट नो, अनि वेटको फर्मुला हामीलाई थाहा छ, इट इज m इन्टु जी, तर यहाँ म यसलाई m इन्टु जी लाई यसरी गरेर लेख्छु सिम्बोलिकली, m को बेसमा e इन्टु g को बेसमा e। अब यसको भ्यालु राख, m इज 100 हेयर एन्ड g इज 9.8 हेयर, यसको भ्यालु यदि तिमीले लेखिदियो भने इट विल बी हेयर नाउ 980 न्यूटन वी कैन से। ओके नो, सो यसको मतलब यो 100 केजी को अब्जेक्टलाई उठाउनको लागि यो मान्छेलाई अर्थमा 980 न्यूटन फोर्स लाग्यो नो। अब यति नै फोर्सले 980 न्यूटनकै फोर्सले मुनमा यो मान्छेले कति केजी को अब्जेक्टलाई उठाउन सक्छ त्यो हामी निकाल्न गइरहेका छौं। अब यहाँ हेर, अन द मून वी कैन से नाउ, on the moon no, अब मूनमा फोर्स required will be same। okay, or we can say here now yeah that force required to lift mass is equal to 980 न्यूटन। याद राख, अघि पनि मैले भने कि यो केसमा के छ भने अर्थमा यो अब्जेक्टलाई उठाउनको लागि मान्छेले जति फोर्स एप्लाई गर्यो मुनमा पनि त्यो मान्छेले त्यति नै फोर्स एप्लाई गर्छ नो, और बेटर नो यो मीन्स यो केसमा फोर्स रिक्वायर्ड टु लिफ्ट दैट मास लाई बेटर हामी लेख्न सक्छौं फोर्स एप्लाइड, वी कैन से हियर फोर्स एप्लाइड ऑन द मून वी कैन से। ओके, फोर्स एप्लाइड ऑन द मून, अर्थमा जति फोर्स लगाएर यो अब्जेक्टलाई यो मान्छेले उठाइरहेको छ मुनमा यो मान्छेले त्यति नै फोर्स एप्लाई गर्छ, यानी कि 980 न्यूटन को फोर्स एप्लाई गर्छ। अब हेर, सो अब हामीलाई के निकाल्नु छ भने वी हैव टु क्याल्कुलेट द मास हियर नाउ या, मुनमा यो मान्छेले कति मास उठाउँछ त्यो हामीलाई निकाल्नु छ। 100 केजी कै मास उठाउँदैन किनकि यो मुन हो, अनि मुनमा जी को भ्यालु चेन्ज हुन्छ, त्यसैले रिजल्ट चाहिँ यहाँ सेम हुँदैन। सो रिमेम्बर हेयर ओके, यहाँ चाहिँ मुनको पनि जी को भ्यालु दिएको छैन, तर मुनको जी को भ्यालु कति हुन्छ भने इट इज 1.66 मिटर पर सेकेन्ड स्क्वायर। ओके, सो अब मुनको लागि हामीलाई के थाहा भयो भने कि मुनमा मान्छेले 980 न्यूटन को फोर्स एप्लाई गरिरहेको छ, अनि मुनको जी को भ्यालु छ 1.66 मिटर पर सेकेन्ड स्क्वायर। अब हामी मास निकाल्छौं नो, सो नाउ हियर व्हाट यू विल से नो दैट फोर्स इज इक्वल टू, we can say like this now, force applied on the moon is equal to, again it will be here now m into g। okay, force भनेको नै वेट हो, सो वेट अथवा फोर्स को फर्मुला हुन्छ m into g, तर यहाँ मैले यसलाई m अनि बेसमा m लेखे किनकि मास लिफ्टेड अन द मून हो यो, इन्टु g को बेसमा m लेखे किनकि यो चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द मून हो नो। फोर्स को भ्यालु हामीलाई थाहा छ, इट इज 980, मास हामीलाई थाहा छैन नो, सो इन्टु जी को पनि भ्यालु हामीलाई थाहा छ 1.66, सो यहाँबाट हामी मास निकाल्न सक्छौं। यो भइहाल्छ तिमीलाई 980 डिवाइड बाइ 1.66, यसको भ्यालु मैले निकालेर राखेको छु, इट इज 590.36 केजी नो। सो यो क्वेशनबाट के बुझ्न सकिन्छ भने कि 980 न्यूटन फोर्स लगाएर मान्छेले अर्थमा 100 केजी को अब्जेक्टलाई उठाउन सकिरहेको छ, अनि त्यति नै फोर्स एप्लाई गरेर मान्छेले मुनमा 590.36 केजी को अब्जेक्टलाई उठाउन सक्छ नो। सो इन दिस टाइप अफ क्वेशन नो, व्हाट वी हैव टु रिमेम्बर दैट द फोर्स एप्लाइड बाय द मैन ऑन बोथ द हेवनली बॉडी इज सेम, बट द रिजल्ट विल नॉट बी सेम। The result will not be same because the value of small g is not same here। okay no, so this is also a very important type of question that is asked in exam in 3 to 4 marks। okay, now similarly next topic
हाम्रो जुन अर्को टपिक छ त्यो छ फ्री फल. लेट्स टक अबाउट द फ्री फल हियर नाउ. सो फ्री फल को बारेमा मैले अलिकति एसेलरेसन ड्यू टु ग्राभिटी को डेफिनेसनलाई एक्सप्लेन गर्दा पनि भनेको थिए. फ्री फल भनेको जस्तै कि अहिले मैले यदि यो मार्करलाई छोडिदिए भने यो मार्कर त झर्छ, तर यो फल चाहिँ फ्री फल होइन, किनकि अहिले यो मार्करको वरिपरि एयर छ. सो यदि यो मार्कर झरिरहेको छ भने एयरले यो मार्करलाई माथितिर धकाल्ने काम गर्छ. मिन्स एयरले यो मार्करलाई केही फोर्स एप्लाई गरेर माथितिर धकाल्छ. यसको मतलब यो मार्करले केही रेसिस्टेन्स महसुस गर्छ, यो मार्करले केही डिस्टर्बेन्स महसुस गर्छ. सो यस्तो टाइपको फललाई फ्री फल भनिँदैन. नो, फ्री फल भनेको जब कुनै बडी, जब कुनै अब्जेक्ट बिना कुनै रेसिस्टेन्सको झरिरहेको छ भने त्यस्तो टाइपको फललाई फ्री फल भनिन्छ. नो, सो जस्तै यहाँ मैले फ्री फलको डेफिनेसन लेखेको छु. द मोसन अफ अ बडी अन्डर द इन्फ्लुएन्स अफ फोर्स अफ ग्राभिटी एलोन इज नोन एज फ्री फल. फोर्स अफ ग्राभिटी एलोन भन्नाले यदि कुनै बडी ग्राभिटीको इन्फ्लुएन्सले मात्र झरिरहेको छ, अरू कुनै फोर्सको असर त्यो बडीमा परिरहेको छैन भने त्यस्तो टाइपको फललाई फ्री फल भनिन्छ. नो, तर यो मार्करको एक्जाम्पलमा फेरि भन्छु. जस्तै यदि मैले यो मार्करलाई छोडे भने यो मार्कर ग्राभिटीको प्रभावले तल त झर्छ, तर यो मार्कर माथि एयरको फोर्सको पनि इफेक्ट हुन्छ. त्यसैले यो मार्करको फललाई अहिले फ्री फल भन्न सकिँदैन. नो, सो यदि कुनै बडी ग्राभिटीको कारणले मात्र झरिरहेको छ, अरू कुनै फोर्सको इफेक्ट त्यो बडीमा छैन भने त्यस्तो टाइपको फललाई फ्री फल भनिन्छ. अनि फ्री फल भइरहेको बेला लाइक अर्थमा यदि कुनै पनि बडी फ्री फलमा छ भने त्यो बडीको एसेलरेसन ड्यू टु ग्राभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ. नो, सो रिमेम्बर हियर हामी जुन भन्छौँ कि अर्थको जी को भ्यालु, अर्थमा स्मल जी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो. यो भ्यालु बडीमा कुनै पनि बेला डेभलप हुँदैन. यो बडी त्यो बेला मात्र डेभलप हुन्छ जब बडी अर्थमा झरिरहेको छ अनि फ्री फलमा झरिरहेको छ. नो, so if a body falls freely on the surface of the earth without any disturbance, then the acceleration due to gravity produced in that body will be equal to 9.8 meter per second square. Okay, now free fall को म केही एक्जाम्पल दिन्छु. जस्तै अस्ति मैले कोइन र फिदर एक्सपेरिमेन्टको बारेमा पनि एक्सप्लेन गरेको थिएँ. कोइन र फिदरलाई यदि हामीले एयर मिडियममा खसाल्यो भने त्यो फ्री फल होइन. त्यहाँ चाहिँ कोइन छिटो झर्छ अनि फिदर चाहिँ लाइटर भएको हुनाले त्यो चाहिँ त्यसलाई बटममा पुग्नको लागि अलिक बढी टाइम लाग्छ. तर यदि हामीले कोइन अनि फिदर एक्सपेरिमेन्टलाई भ्याक्युममा गर्यो भने, सो भ्याक्युम भनेको जहाँ कुनै पनि मिडियम छैन, एयर पनि छैन, त्यस्तो टाइपको मिडियमलाई भ्याक्युम भनिन्छ. नो, सो यदि हामीले फिदर र कोइन एक्सपेरिमेन्टलाई भ्याक्युममा गर्यो भने त्यहाँ चाहिँ फिदर र कोइनलाई एउटै हाइटबाट खसाल्दा दुईटै अब्जेक्ट बटममा सेम टाइममा पुग्छ. सो यो चाहिँ फ्री फल हो. यसको मतलब फ्री फलको बेला कुनै पनि बडीको एसेलरेसन ड्यू टु ग्राभिटी इक्वल हुन्छ अनि अर्थमा त्यसको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ. नो, नाउ लेट्स टक अबाउट द फल अफ अ प्यारासुट. ओके, जस्तै अर्थमा यदि कुनै प्यारासुट, यदि कोही मान्छे प्यारासुट लिएर झरिरहेको छ भने त्यो चाहिँ फ्री फल हो कि होइन. समटाइम दिस टाइप अफ क्वेसन क्यान कम इन आवर एक्जाम. ओके, सो अर्थमा यदि कोही मान्छे प्यारासुट लिएर जम्प गरिरहेको छ भने त्यो चाहिँ त्यसलाई चाहिँ फ्री फल भन्न सकिँदैन, किनकि प्यारासुट जब झरिरहेको हुन्छ त्यो चाहिँ एयरको प्रेजेन्समा झरिरहेको छ. लाइक हाम्रो अर्थमा एटमोस्फियर छ अनि जब कोही मान्छे प्यारासुट लिएर हाम फाल्छ त्यहाँ चाहिँ त्यो प्यारासुटलाई अर्थले माथितिर धकालिरहेको हुन्छ. सो यो फललाई फ्री फल भन्न सकिँदैन, किनकि यो चाहिँ एयर रेसिस्टेन्सको एब्सेन्समा भइरहेको छैन. तर यदि कोही मान्छे यदि प्यारासुट लिएर मुनको सर्फेसमा झरिरहेको छ भने, लाइक मुनको सर्फेसमा यदि कोही मान्छे प्यारासुट लिएर जम्प गर्यो भने त्यहाँ चाहिँ प्यारासुटको फललाई फ्री फल भन्न सकिन्छ, किनकि मुनमा एटमोस्फियर हुँदैन. नो, आई होप यु हेभ अन्डरस्टुड व्हाट आई सेड हियर नाउ. या, like the fall of a parachute on the earth is not a free fall because it is in the presence of air, or we can say air resistance.
But if any person jumps with a parachute on the surface of the moon, then that will be considered as a free fall because there is the absence of the atmosphere. तर अझै एउटा सानो कुरा, जस्तै प्यारासुटबाट जम्प गरेर अर्थमा हामी सेफली ल्यान्ड गर्न सक्छौं किनकि यसमा चाहिँ एयर रेसिस्टेन्सको धेरै ठुलो रोल हुन्छ. फर एक्जाम्पल, आई थिंक वी माइट नो द स्ट्रक्चर अफ द प्यारासुट हो कि जस्तै कि मानौ कि यो जुन बुक छ, यो बुक चाहिँ प्यारासुट हो नो, अनि यो जुन प्यारासुट छ यो चाहिँ अर्थको सर्फेसतिर झरिरहेको छ नो. लाइक हामीलाई थाहा छ कि प्यारासुटको जुन सर्फेस एरिया हुन्छ त्यो चाहिँ धेरै नै ठुलो हुन्छ. सो जब कुनै प्यारासुट अर्थको सर्फेसमा झरिरहेको हुन्छ, यसको ठुलो सर्फेस एरियाको कारणले गर्दा अर्थले यसको सर्फेस एरियामा, यसको ठुलो सर्फेस एरियामा धेरै नै बढी मात्रामा एयर रेसिस्टेन्स दिन्छ नो. इट मीन्स सिन्स द सर्फेस एरिया अफ प्यारासुट इज लार्जर, air will exert very large amount of resistance on this parachute. Okay, अनि एयरले यो प्यारासुटलाई धेरै फोर्स दिएर माथितिर धकाल्ने भएको हुनाले यो प्यारासुटको स्पिड धेरै नै कम भइहाल्छ अनि यो प्यारासुट धेरै बिस्तारै झर्छ, जसको कारणले ल्यान्डिङ जुन छ त्यो चाहिँ सेफ हुन्छ नो. यसको मतलब यदि कुनै प्यारासुट एयरको एब्सेन्समा झरिरहेको छ भने त्यहाँ चाहिँ प्यारासुट युज गर्नुको कुनै फाइदा नै हुँदैन. फर एक्जाम्पल, यदि कुनै मान्छे प्यारासुट लिएर मुनमा जम्प गर्यो भने त्यहाँ चाहिँ त्यो मान्छेको ल्यान्डिङ, त्यो मान्छे सेफली ल्यान्ड गर्न सक्दैन, त्यो मान्छे त्यहाँ इन्जर्ड हुन्छ किनकि हामीलाई थाहा छ कि मुनमा एटमोस्फियर छैन. त्यसैले मुनमा यदि कोही मान्छे प्यारासुट लिएर जम्प गर्यो भने त्यहाँ चाहिँ प्यारासुटको स्पिडलाई घटाउनको लागि एयर रेसिस्टेन्स हुँदैन. सो प्यारासुट चाहिँ धेरै स्पिडमा ग्राउन्डमा झर्छ अनि त्यसैले त्यहाँ इन्जरी हुने सम्भावना बढी हुन्छ नो. इट मीन्स a person can only land safely safely with the parachute if there is the presence of air resistance. Okay, if there is the absence of air resistance, then the person cannot land safely. But talking about the free fall, if the parachute is falling in the presence of air, then that is not a free fall. If the parachute is falling in the absence of air, then that is a free fall, we can say now.